दर्शकवृन्द नमस्कार, आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। पार्टी सदस्यता 10 लाख पुर्याउँछौँ अध्यक्ष प्रचण्ड। कोभिड भएका प्रधान न्यायाधीशलाई किन दिए सत्तारूढ दलले विदा बस्न सुझाव। सर्वोच्चमा प्रधान न्यायाधीश राणा हुँदा पनि विवाद, नहुँदा पनि विवाद। प्रधान न्यायाधीश जबराले कायमुकायम नदिने, अस्पतालबाट डिस्चार्ज हुँदै। सुदूरपश्चिममा देउबा पक्षकै 5 जना उम्मेद्वार। 61 जिल्ला अधिवेशन सकिँदा काङ्ग्रेस देउबा पौडेल र सिटौलाको बलियो। देशमा नेताहरू नै बिग्रिए अध्यक्ष प्रचण्ड। एमालेमा स्थायी कमिटी र पोलिट ब्युरो कसरी चुनिन्छन्। एमाले बन्द सत्र हलबाट नबाहिरिएका केही कुरा, ओलीको हातको खाली कागज र प्रतिनिधिको रुवावासीसम्म। काङ्ग्रेसले महाधिवेशनमा शक्ति प्रदर्शन नगर्ने। नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्। अब समाचार विस्तारमा। पार्टी सदस्यता 10 लाख पुर्याउँछौँ अध्यक्ष प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिवर्तन सहितको समाजवादको यात्रा सुरु गर्न देशमा माओवादीको विकल्प नरहेको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा विभिन्न पार्टीमा रहेका कार्यकर्ताहरूलाई पार्टी प्रवेश गराउँदै अध्यक्ष दाहालले परिवर्तन सहितको समाजवादको यात्रा सुरु गर्न देशमा माओवादीको विकल्प नरहेको बताएका छन्। उनले माओवादी कमजोर हुँदा संविधान च्यात्ने, गणतन्त्र नै उल्ट्याउने प्रयासमा लागिएको भन्दै माओवादी बलियो भए मात्र देशमा भएका परिवर्तन बच्ने बताएका छन्। अध्यक्ष दाहालले बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन कार्यक्रममा नेकपा मालेका महासचिव सिपी मैनालीले राजा महेन्द्रको प्रशंसा गरेको प्रति लक्षित गर्दै नाम कम्युनिस्ट भए पनि काम सामन्तीको भएको धारणा राखे। उनले नेपालमा परिवर्तनको रक्षाका लागि मात्रै नभई राष्ट्र, राष्ट्रिय एकता, उत्पीडित वर्ग र समुदायको हक अधिकारलाई पूर्णता दिनका लागि माओवादीलाई बलियो बनाउनुको विकल्प नरहेको दावी गरे। अध्यक्ष दाहालले देशभर अहिले झण्डै 8 लाख सदस्यहरू नेकपा माओवादी केन्द्रमा नवीकरणमा आइसकेको भन्दै अझै केही समय पाएमा त्यो संख्या 10 लाख पुग्ने दावी गरे। यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। सर्वोच्च अदालत कार्यवाहक तोकेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई विदा बस्न सत्तारूढ दलले किन दिए सुझाव। सत्ताधारी 5 दलको नेतृत्व पंक्तिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई कार्यवाहक तोकेर विदामा बस्न सुझाव दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बिहान बसेको बैठकले कोरोना भाइरस संक्रमण भएका प्रधान न्यायाधीश विदा बस्न सुझाव दिएको संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताएका छन्। 64 वर्षीय जबरा अहिले काठमाडौँको बलम्बु स्थित सशस्त्र प्रहरी बलको अस्पतालमा उपचाररत रहेको बताइएको छ। लामो समयदेखि अदालतमा समस्या देखिएको छ र सम्माननीय प्रधान न्यायाधीशज्यू अहिले उपचारमा हुनुभएकाले उहाँले अर्को व्यक्तिलाई कार्यभार तोकेर न्यायालयका कामलाई अगाडि बढाउन उचित हुन्छ भन्ने 5 दलीय गठबन्धनको बैठकको निर्णय रहेको छ। सरकारका प्रवक्ता समेत रहेका कार्कीले भनेका छन्, प्रधान न्यायाधीश जबरा उपचारार्थ अस्पतालमा भर्ना भएकाले गठबन्धनले त्यस्तो सुझाव दिएको कार्कीले स्पष्ट पारे। गठबन्धनको बैठकमा प्रधानमन्त्री देउबा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय जनमोर्चाकी नेत्री दुर्गा पौडेल लगायत सहभागी रहेको बताइएको छ। प्रधान न्यायाधीश जबरा विदामा बस्नुपर्ने निष्कर्षमा के प्रधानमन्त्री शेरबहादुर देउबाको पनि सहमति छ भन्ने जिज्ञासामा देउबाका प्रेस सल्लाहकार गोविन्द परियारले भने सबैको सहमति हो त्यसमा। सर्वोच्च अदालतका काम कारवाही निर्बाध रूपमा अगाडि बढाउनु पर्छ भन्ने निष्कर्ष हो। प्रधान न्यायाधीश जबरा विदामा बस्ने अथवा नबस्ने विषयमा सर्वोच्च अदालतको प्रशासनले अहिलेसम्म केही बोलेको छैन। यसअघि सर्वोच्च अदालतकै न्यायाधीश कोरोना भाइरसबाट संक्रमित हुँदा बिमारी विदा नबसेर कोभिड काजमा बस्ने गरेको विवरण सार्वजनिक भएका छन्। कारण व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश जबराले राजीनामा दिएर निकास दिनुपर्ने माग राख्दै आएको छ। लामो समयदेखि न्यायपालिकामा जारी विवादबारे मौन रहँदै आएका सत्तारूढ राजनैतिक दलहरूले केही दिन अघि चाहिँ प्रधान न्यायाधीशले निकास दिनुपर्ने धारणा सार्वजनिक गरेका थिए। कतिपयले जबरामाथि महाअभियोग लगाउनुपर्ने बताइरहे पनि दलहरूले अहिलेसम्म त्यसबारे केही बोलेका छैनन्। प्रधान न्यायाधीश जबराले वैधानिक बाटोबाट मात्रै बाहिरिन सक्ने बताउँदै आएका छन्।
प्रधान न्यायाधीशले निकास दिनुपर्ने पक्षमा उभिँदै आएका सर्वोच्च अदालतका न्यायाधीशहरूले केही समय बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दा हेरेका थिएनन्। तर पनि गोला प्रथाबाट मुद्दाको पेशी तोक्न प्रधान न्यायाधीश सहमत भएसँगै उनीहरू पूर्ववत काममा फर्किसकेका छन्। यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सर्वोच्चमा प्रधान न्यायाधीश राणा हुँदा पनि विवाद, नहुँदा पनि विवाद। न्यायपालिकामा नेतृत्व नभएको भन्दै नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतमा बहस पैरवी नगर्ने अडान लिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबहरा सर्वोच्चमा भएसम्म आन्दोलन गर्ने बताइरहेको नेपाल बार एसोसिएसन बिहिबारबाट सर्वोच्च अदालतमा न्यायिक नेतृत्व कायम प्रधान न्यायाधीश नतोकिएको भन्दै बहस पैरवी नगर्ने निर्णयमा पुगेको हो। बाह्र न्यायाधीशहरूको आन्दोलनका कारण प्रधान न्यायाधीश जबरा गोला प्रणालीबाट मुद्दा हेर्न राजी भएपछि सर्वोच्च अदालतका न्यायाधीशहरू बुधबारबाट काममा फर्किएका थिए। तर नेपाल बारले कोरोना लागेर उपचार गराइरहेका प्रधान न्यायाधीश जबराले कायम नतोकेको भन्दै असन्तुष्टि जनायो। बारको असन्तुष्टिकै कारण बिहिबार 12:30 बजेसम्म गोला प्रथाद्वारा इजलास हुन सकेको छैन। इजलास गठन हुन नसकेपछि सर्वोच्च अदालतका न्यायाधीशहरूले नेपाल बार र सर्वोच्च अदालत बारका अध्यक्षलाई बोलाएर छलफल गर्यो। छलफलमा कोरोनाका कारण बिमारी परेका प्रधान न्यायाधीश जबराले कायम जिम्मेवारी नतोकेको भन्दै जिम्मेवारी नतोकेसम्म बहसमा नजाने निष्कर्ष सुनाएर बाहिरिएका छन्। मङ्गलबार जबराले अस्पतालबाटै पेशी तोकेका थिए भने बुधबारबाट गोला प्रणालीबाट पेशी तोकिएको थियो। बारले कायम नदिएर जबराले न्यायालयलाई नेतृत्वविहीन पार्न खोजेको भन्दै बहस नगर्ने अडान लिएको छ। तर सर्वोच्च अदालत प्रशासनले भने कोरोना भएर 14 दिनसम्म कार्यालय जान नपर्ने र सो अवधि स्वत विधामा गणना नहुने भन्दै जबरा विधामा बसेको नभई कोरोना कालको उपचार सुविधामा रहेको बताएको छ। सर्वोच्च अदालतका एक रजिस्ट्रारका अनुसार यसअघि पनि सर्वोच्चका न्यायाधीशहरूलाई कोरोना संक्रमण हुँदा स्वत उपचार सुविधा दिएको र सो अवधि विधामा गणना नभएको बताउँछन्। यही अनुसार राणा पनि उपचार सुविधामा रहेकाले उनी विधामा बसेको भन्न नमिल्ने सर्वोच्च प्रशासनको दावी छ। यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रधान न्यायाधीश जबराले कायम नदिने, अस्पतालबाट डिस्चार्ज हुँदै। सर्वोच्च अदालतका आन्दोलित न्यायाधीशहरू कायम प्रधान न्यायाधीशबारे निर्णय लिन असफल भएका छन्। कायम तोकेर अघि बढ्न नेपाल बार र सर्वोच्च बारका अध्यक्षले दबाब दिएपछि बसेको आन्दोलित न्यायाधीशहरूको बैठक बिना निष्कर्ष सकिएको हो। न्यायाधीशहरूबीच लामो समय छलफल भयो तर कायम प्रधान न्यायाधीशबारे टुङ्गो लागेन। स्रोतले भन्यो, प्रधान न्यायाधीश जबराकै प्रतीक्षा गर्ने निर्णयमा पुगेका छौँ। बैठक स्थलबाटै न्यायाधीशहरूले सशस्त्र प्रहरीको बलम्बुमा उपचाररत प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई फोन गरेका थिए। जबराले आफू भोलिसम्म डिस्चार्ज भइसक्ने जवाब दिएपछि न्यायाधीशहरूले थप निर्णय लिन नसकेका हुन्। उनले न्यायाधीशहरूलाई कायम दिन इन्कार गर्दै आफै अदालतमा उपस्थित हुन लागेको बताएका स्रोतले जानकारी दिएको छ। प्रधान न्यायाधीशले कोरोना रिपोर्ट नेगेटिभ आए पनि शुक्रबार अस्पतालबाट आउँछु भन्नुभएको छ एक न्यायाधीशले भने। त्यही कारण कायम तोक्ने कुरामा कुनै प्रगति भएन। यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सुदूरपश्चिममा देउबा पक्षकै 5 उम्मेद्वार। नेपाली काङ्ग्रेसका सुदूरपश्चिम प्रदेश सभापतिका लागि पूर्व राजदूत र पूर्व राज्यमन्त्री सहित 5 जनाले उम्मेदवारी घोषणा गरेका छन्। बिहिबार धनगढीमा प्रदेश अधिवेशन प्रारम्भ हुन लागेसँगै संस्थापन पक्षका 5 जनाले उम्मेदवारी घोषणा गरेका हुन्। संस्थापन इतर पक्षबाट भने अहिलेसम्म उम्मेदवार देखिएका छैनन्। पहिलो पटक हुन लागेको प्रदेश अधिवेशनमा अछामका पूर्व राज्यमन्त्री गोविन्द बहादुर शाह, बझाङका पूर्व राजदूत अर्जुन बहादुर सिंह, कैलालीका सभापति नारायण शाह, मनु हिमबहादुर रावल र डोटीका पुष्पकुमार शाहीले उम्मेदवारी घोषणा गरेका छन्। उम्मेदवारी घोषणा गरेका सबै काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा पक्षकै नेता हुन्। दुईपटक कैलालीको सभापति भएका मनुले आफूसँग जित्नका लागि पर्याप्त मतसङ्ख्या रहेको दावी गरेका छन्। कैलालीका अधिकांश प्रतिनिधिको समर्थन आफूलाई रहेको र अन्य जिल्लाबाट समेत ठूलो सङ्ख्यामा समर्थक प्रतिनिधिहरू रहेको उनको भनाइ छ। यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, 61 जिल्ला अधिवेशन सकिँदा काङ्ग्रेसमा देउबा पौडेल र सिटौला को बलियो। नेपाली काङ्ग्रेसले पटक पटक गरेर 61 जिल्लाको अधिवेशन सकेको छ।
दशैं अगाडि नै 14 हिमाली जिल्लामा अधिवेशन सकेको काङ्ग्रेसले एकमात्र प्रतिनिधि सभा क्षेत्र भएको जिल्लामा मङ्सिर 6 र एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन भएका जिल्लामा मङ्सिर 10 जिल्ला अधिवेशन गरेको थियो। काङ्ग्रेस केन्द्रीय निर्वाचन समितिका सचिव जगन्नाथ श्रेष्ठका अनुसार जिल्ला अधिवेशन हुन बाँकी 16 जिल्लामा भने अब केन्द्रीय महाधिवेशनपछि मात्रै जिल्ला अधिवेशन हुनेछ। प्रदेश 2 रौतहट, सर्लाही, सप्तरी, सिराहा, बारा, पर्सा, धनुषा र महोत्तरी जिल्लामा जिल्ला अधिवेशन भएको छैन। साथै कैलाली, अछाम, बाँके, नवलपुर, सिन्धुपाल्चोक, मकवानपुर, चितवन र सिन्धुलीमा पनि जिल्ला अधिवेशन हुन सकेको छैन। यी जिल्लामा केन्द्रीय महाधिवेशन पछि मात्रै जिल्ला अधिवेशन हुन्छ, सचिव श्रेष्ठले भनेका छन्। जिल्ला अधिवेशन सकिएका 61 जिल्लामा भने वडा, पालिका, प्रदेश सभा क्षेत्र, प्रतिनिधि सभा क्षेत्रको अधिवेशन पनि सकिएका छन्। 61 जिल्लाका प्रतिनिधि सभा क्षेत्रबाट काङ्ग्रेसले 26 जनाका दरले महाधिवेशन प्रतिनिधि पनि चयन गरिसकेको छ। 61 जिल्लामा अधिवेशन हुँदा सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबीच कडा प्रतिस्पर्धा भएका थिए। केही ठाउँमा भने पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला लगायत निकटहरू पनि प्यानल सहित नै प्रतिस्पर्धामा उत्रिएका थिए। काठमाडौँमा भने यसपटक पनि पूर्व महामन्त्री प्रकाशमान सिंहले पकड कायमै राखेका छन्। सिंहलाई साथ दिन केन्द्रीय सदस्य गगन थापा पनि आउँदा यो समूहले अधिकांश स्थान जितेको छ। 138 वडा मध्ये अधिकांशमा सिंह थापा निकटले जितेका छन्। 11 पालिका मध्ये 9 सिंह थापा निकटले जितेका छन्। 20 प्रदेश सभा क्षेत्रमा 18 स्थानमा सिंह थापाले जिते भने 10 प्रतिनिधि सभा क्षेत्रमध्ये 8 क्षेत्रमा यो जोडीले निर्वाचन जितेका थिए। झापामा भने पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला र प्रवक्ता विश्वप्रकाश शर्मा निकट प्रतिस्पर्धामा उत्रिएका थिए। शर्माले पहिले भन्दा यसपालि आफ्नो पक्षमा महाधिवेशन प्रतिनिधि लगायत पार्टी अधिवेशनमा पनि प्रभाव जमाएका छन्, तर जिल्ला सभापति भने सिटौला पक्षले नै जितेको थियो। यसपालि काङ्ग्रेस नेताहरूले केन्द्रमा भन्दा पनि जिल्लाहरूमा स्थानीय आवश्यकता भन्दै विभिन्न गुटसँग सहकार्य पनि गरेका थिए। नवलपरासीमा सभापति देउवा र महामन्त्री शशाङ्क कोइराला वरिष्ठ नेता पौडेल पक्षधरसँग चुनावी प्रतिस्पर्धामै उत्रिएका थिए। काठमाडौँमा पनि सिंह थापा निकटका प्यानल विरुद्ध सभापति देउवा, पूर्व महामन्त्री सिटौला र नेता भीमसेन दास प्रधानले संयुक्त प्यानललाई बनाएका थिए। देउबा र सिटौला पक्षले काठमाडौँ, काभ्रे लगायत क्षेत्रमा संयुक्त प्यानल बनाएको थियो। काभ्रेमा यो प्यानलले जिल्ला सभापति नै जितेको छ। जिल्ला सभापति जित्नेमा सभापति देउबा अगाडि छन्। उनलाई नेता पौडेलले पछ्याइरहेका छन्। पौडेल पक्ष लुम्बिनी प्रदेशमा बलियो देखिएको छ भने अन्यत्र देउबा नै बलिया देखिएका छन्। अहिलेसम्म आएका महाधिवेशन प्रतिनिधिमा आफूहरू पक्षको धेरै आएको देउबा पक्षको दावी छ, तर संस्थापन इतर समूहबाट पनि हाराहारीमै महाधिवेशन प्रतिनिधि आएका छन्। केही जिल्ला सभापतिहरू भने आफूहरू कुनै पक्षमा पनि नलागेको दावी गर्छन्। सर्वसम्मत चयन भएका कतिपय जिल्लाका सभापतिहरू भने आफू निकट रहेको दावी देउबा, पौडेल र सिटौला पक्षकै रहने गर्छ। यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। देशमा नेताहरू नै बिग्रिए प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा नेताहरू नै बिग्रिएको धारणा राखेका छन्। उनले जनता र कार्यकर्ताहरू नबिग्रिए पनि नेताहरू बिग्रिएको टिप्पणी गरेका हुन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बिहिबार विभिन्न पार्टीमा रहेका कार्यकर्ताहरूलाई पार्टी प्रवेश गराउँदै अध्यक्ष दाहालले भने देशमा नेताहरू नै बिग्रिएका छन्। नेताहरू सच्चिन्छौँ भनेपछि हाम्रो कुरा लयमा आएको छ। उनले परिवर्तन सहितको समाजवादको यात्रा सुरु गर्न देशमा माओवादीको विकल्प नरहेको समेत बताएका छन्। माओवादी कमजोर हुँदा संविधान च्यात्ने, गणतन्त्र नै उल्टाउने प्रयास भएको भन्दै प्रचण्डले माओवादी बलियो भए मात्र देशमा भएका परिवर्तन बच्ने बताएका छन्। यस्तै अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमालेमा स्थायी कमिटी र पोलिट ब्युरो कसरी चुनिन्छन्? गत असोज 15 17 ललितपुरको गोदावरीमा भएको एमाले विधान महाधिवेशनले खारेज गरेको पोलिट ब्युरो चितवनको होटल क्राउनमा पुगेर बिउताइयो। सर्वसम्मति नेतृत्वको चाहना राख्दा राख्दै नेताहरूको व्यवस्थापन गर्न सकस परेपछि अध्यक्ष केपी शर्मा ओलीले बन्द सत्रको अघिल्लो दिन मध्यराति केही पदाधिकारीको संख्या थप्दै पोलिट ब्युरो पनि बिउताएका थिए। अध्यक्ष सहित 19 पदाधिकारी र 301 केन्द्रीय सदस्य चुनिएका छन्।
तर स्थायी कमिटी र पोलिट ब्युरो एमाले घोषणा गरिसकेको छैन। एमाले महाधिवेशनमा ओलीको इच्छामा ब्रेक लगाएका डाक्टर भीम रावल केन्द्रीय सदस्यमा पनि शपथ लिएनन्। ओलीको लिस्टमा परेकाहरू सबैले मतदान प्रक्रियाबाट निर्वाचित भएर चितवनबाट फर्किसकेका छन्। काठमाडौँ फर्किएको केन्द्रीय पदाधिकारीको टोली अब स्थायी कमिटी र पोलिट ब्युरो छान्ने तयारीमा छ। यद्यपि नेताहरू बीच ककसलाई बनाउने भन्ने बारे चाहिँ सहमति भएको छैन। कसरी छानिन्छन् स्थायी कमिटी सदस्य? विधान त महाधिवेशनबाट छानिएर आएका 19 पदाधिकारी स्थायी कमिटीमा समेटिन्छन्। एमाले विधानमा व्यवस्था गरे अनुसार स्थायी कमिटी सदस्य 45 रहनेछ। केन्द्रीय अनुशासन आयोग, लेखा आयोग र निर्वाचन आयोगका प्रमुखहरू पनि स्थायी कमिटीमा समावेश हुनेछन्। 19 पदाधिकारी र 3 आयोग प्रमुख गरी 22 स्वत स्थायी कमिटीमा पर्ने एमालेका एक नेताले जानकारी दिए। उनका अनुसार बाँकी 23 पार्टीको केन्द्रीय सदस्यबाट छानिनेछ। राष्ट्रिय महाधिवेशनबाट ओलीले सर्वसम्मतिको सूची पढ्दै दिएको सन्देशले स्थायी कमिटीमा पनि सोही विधि ओलीले अपनाउन सक्ने 3 नेताको आशंका छ। तर 8 र 9 महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित नेताहरूलाई स्थायी कमिटीमा समेट्नै पर्ने 3 नेताको भनाइ छ। पोलिट ब्युरो कसरी छान्ने? अध्यक्ष सहित पदाधिकारी र केन्द्रीय कमिटीका सदस्यहरू निर्विरोध सहमतिकै आधारमा गर्ने ओलीको चाहना थियो। तर रावलले आफ्नो अडान फिर्ता नलिएपछि उपाध्यक्षमा घनश्याम भूषाल, सचिवमा टङ्क कार्की लगायतका लागि निर्वाचन भयो। पोलिट ब्युरो छान्ने जिम्मा पनि पार्टी पंक्तिले ओलीलाई नै सुम्पिएको नेताहरूबीच चर्चा छ। तर 2 कार्यकालसम्म केन्द्रीय सदस्यमा निर्वाचित व्यक्तिलाई पोलिट ब्युरोमा समावेश गर्नै पर्ने एक नेता बताउँछन्। उनका अनुसार केन्द्रीय कमिटीका सदस्यहरू मध्येबाटै पोलिट ब्युरो छानिनेछ। 9 महाधिवेशनमा स्थायी कमिटी र पोलिट ब्युरो छान्नका लागि पनि चुनाव भएको थियो। यो महाधिवेशनमा भने त्यस्तो भएन। बन्द 17 अघिल्ला दिन बसेको केन्द्रीय कमिटी बैठकले 900 सदस्यीय पोलिट ब्युरो हुने निर्णय गरेको छ। सोही अनुसार केन्द्रीय कमिटीका सदस्यहरू मध्येबाट 900 सदस्यीय पोलिट ब्युरो निर्माण हुनेछ। यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमाले बन्द 17 हलबाट नबाहिरिएका केही कुरा ओलीको हातको खाली कागजदेखि प्रतिनिधिहरूको रुवावासीसम्म। नेकपा एमालेको 10 राष्ट्रिय महाधिवेशन मंगलबार सम्पन्न भएको छ। नेपालको सबैभन्दा ठूलो राजनीतिक दलको महाधिवेशनको चौतर्फी चासो र चर्चा थियो। महाधिवेशन समापन पछि पनि यसको चर्चा सेलाएको छैन। विभिन्न कोणबाट समीक्षा भइरहेका छन्। एकताको महाधिवेशनको नाम दिएको एमालेको 10 राष्ट्रिय महाधिवेशन एकता कायम गर्न कति सफल भयो या भएन समीक्षाकै विषय छ। तर उक्त महाधिवेशनको बन्द सत्रमा तनाव, द्वेष, रौनक र रुवावासी एकै पटक देखियो। मङ्सिर 10 नारायणी नदी तटमा भव्यताका साथ महाधिवेशन उद्घाटन भयो। एमालेको जीवनमा ऐतिहासिक पनि बन्यो त्यो उद्घाटन समारोह। 11 बिहान 10 बन्द सत्र सुरु हुने भनिएको थियो। बन्द सत्र हल झकी झकाउ थियो। प्रतिनिधिहरू उत्साहका साथ हलमा प्रवेश गरेका थिए। 3 स्टेजमा स्क्रिनिङ गरेर हलसम्म पुग्ने व्यवस्था मिलाइएको थियो। प्रतिनिधिहरू बस्नका लागि उनीहरूको प्रतिनिधित्व अनुसार कुर्सीको व्यवस्थापन गरिएको थियो। तर प्रतिनिधिहरू तोकिएको कुर्सीमा नबसेको भन्दै सबैलाई बाहिर निकालियो र फेरि लाइन लगाएर भित्र छिराइयो। यसो गर्दासम्म दिउँसोको 3 थियो। बन्द सत्रको सुरुमा विदेशी अतिथिहरूले सम्बोधन गरे। त्यस लगत्तै बन्द सत्रलाई अध्यक्षको हैसियतले पार्टी अध्यक्ष केपी ओलीले सम्बोधन गरे। करिब 2 निरन्तर बोलेका ओलीले कहिले प्रतिनिधिमा ऊर्जा भर्ने कोसिस गर्थे भने कहिले चाहिँ भावुक कुरा गरेर मन पगाल्ने प्रयास गर्थे। सम्बोधनका क्रममा उनले भनेका थिए, म कति बाँच्छु थाहा छैन, धेरै अपरेसनबाट गुज्रिएको छु, मानिसहरूको जिन्दगी त टुङ्गो हुँदैन, म त मरेर बाँचेको हुँ। जब म तपाईँहरूलाई मेरो अगाडि देख्छु देशको भविष्य सुरक्षित लाग्छ, आन्दोलन पार्टी लोकतन्त्रको भविष्य सुरक्षित देख्छु। पहिलो दिनको बन्द सत्रले पदाधिकारी र केन्द्रीय कमिटीको आकार बढाउने गरी विधान संशोधन प्रस्ताव पारित गर्यो। संगठन विभाग प्रमुख विष्णु पौडेलले विशेष प्रस्ताव राख्दै केन्द्रीय कमिटी घोषणा गर्ने अधिकार अध्यक्षलाई दिनुपर्ने प्रस्ताव राखे। हलले उनको प्रस्ताव परिमार्जन सहित अनुमोदन गर्यो। बन्द सत्रको पहिलो दिन नै ओली र अर्का नेता भीम रावलको जुहारी चल्यो।
रावलले विधि र पद्धतिको कुरा गरे। विधान विपरीत अध्यक्षले केन्द्रीय सदस्य घोषणा गर्ने तयारीको विरोध गरे। ओलीले पनि रावललाई के का लागि चुनाव लड्न लागेको भन्दै विचार गर्न आग्रह गरे। पहिलो दिनको बन्द सत्र साँझ 8 बजे आसपासमा सम्पन्न भयो। मङ्सिर 12 गते बिहान 10 बजेसम्मका लागि बन्द सत्र स्थगित गरेर ओली उठे। एमाले महाधिवेशन प्रतिनिधिका लागि सबैभन्दा तनावपूर्ण दिन मङ्सिर 12 गते भयो। सौराहाको पार्क सफारी होटलमा बसेका ओलीले त्यही होटललाई पावर सेन्टर बनाए। सोही होटलमा तत्कालीन महासचिव ईश्वर पोखरेल, उपमहासचिव विष्णु पौडेल, शङ्कर पोखरेल लगायतका नेताको पनि बसोबास थियो। बन्द सत्रबाट सर्वाधिकार लिएका ओली बिहानैदेखि सर्वसम्मतिको सूची बनाउन व्यस्त भए। ओलीको आकाङ्क्षा बुझेका नेताहरू विष्णु पौडेल, शङ्कर पोखरेल, प्रदीप गेवाली र पृथ्वी सुब्बा गुरुङले उनलाई साथ दिए। केन्द्रीय सदस्य र पदाधिकारीका आकाङ्क्षीहरू पालै पालो अध्यक्ष ओलीलाई भेट्न पार्क सफारी पुग्थेर बाहिरिन्थे। पत्रकारहरू उनीहरूलाई नै पछ्याउँथे, हेडलाइन जुराउँथे र समाचार पठाउँथे। प्रतिनिधिहरू बिहानैदेखि बन्द सत्र हलमा गएर बसेका थिए। बन्द सत्र कति बेला सुरु हुने कुनै टुङ्गो थिएन। नेताहरू आउने बाटो हेर्थे र लोलाउँथे। प्रतिनिधिहरू अलपत्र परेको भन्दै कतिपय आक्रोशित पनि देखिए। यही क्रम दिनभर चल्यो। साँझ 7 बजे अध्यक्ष मण्डलको बैठक बोलाइयो। तर अध्यक्ष मण्डलको बैठक सुरु हुँदा रातिको 10 बज्यो। अध्यक्ष मण्डलको बैठक चलिरहँदा निर्वाचन आयोगले निर्वाचनको कार्यक्रम प्रकाशित गर्यो। प्रतिनिधिहरू अब निर्वाचन हुने भयो भन्दै उम्मेदवारी दर्ता गर्न दौडिए। निर्वाचन आयोगको कार्यालयमा थामी नसक्नु भिड लाग्यो। त्यही बेला नेता घनश्याम भूषाल निर्वाचन आयोगको कार्यालयमा आएर आयोगका पदाधिकारीहरूसँग जङ्गिए। अध्यक्ष मण्डलको बैठक बसिरहेको छ। मध्यरातमा के गाई जात्रा गरेको यो? भूषालले भने, केही बेरमा निर्वाचन आयोगका अध्यक्ष विजय सुब्बाले सूचना जारी गरेर उम्मेदवारी मनोनयन भोलिपल्ट बिहान 9 बजेसम्मका लागि स्थगित भएको बताए। राति 12:30 बजे अध्यक्ष मण्डलको बैठक सकेर 1:15 बजे ओली बन्द सत्रको हलमा प्रवेश गरे। मध्यरात कटेपछि दोस्रो दिनको बन्द सत्र सुरु गरेर ओलीले सहमतिको सूची भन्दै उनले एमालेको केन्द्रीय सदस्यको नाम वाचन गर्न थाले। 301 जना केन्द्रीय सदस्य र अनुशासन तथा लेखा आयोगका गरी थप 50 सदस्यको नाम ओलीले बन्द सत्रमा सुनाए। उनले प्रस्तुत गरेको सूचीमा कतिपय केन्द्रीय सदस्यको नाम दोहोरियो। केन्द्रीय सदस्यमा नसमेटिएका प्रतिनिधिहरू आक्रोशित भए। कतिपयको मुहारबाट कान्ति हरायो। बाहिर चिसो सिरेटो चलेको थियो। बन्द सत्रका लागि बनाइएको टेन्टको हलभित्रै तप शीत चुहिएको थियो। बिहानको भाले बासिसक्दा पनि एमाले जनहरू अनिदो थिए। ओलीले वाचन गरेको सूचीमा आफ्नो नाम नपरेपछि व्यवसायी दुर्गा परसाई जङ्गिँदै बाहिर निस्किए। उनी भन्दै थिए, यस्तै हुन्छ भनेर निर्वाचन गरौँ भनेको हुँ। निर्वाचन भयो भने सबैभन्दा बढी मत ल्याएर जित्न सक्छु। हुन त उनी दिउँसो पनि केपी ओली बसेको होटल पुगेर ओलीलाई भेट्न खोजेका थिए। लामो समय कुरेर पनि ओलीलाई भेट्न नपाएपछि निराश हुँदै बाहिरिएका उनले भनेका थिए, केपी ओली हजुरबालाई भेट्न सजिलो रहेनछ। 1 महिना अघि एमाले प्रवेश गरेर झापाबाट प्रतिनिधि बनेर आएका परसाई एमालेको केन्द्रीय सदस्य हुन सक्छु कि भन्ने प्रयासमा थिए। केन्द्रीय सदस्यमा नपरेपछि कतिपय प्रतिनिधिको बन्द सत्र हलमै रुवावासी चल्यो। सिन्धुलीबाट प्रतिनिधि बनेर आएकी उमा कोइराला धुरुधुरु रोइन्। ईश्वर पोखरेललाई कुरा लगाएर मेरो नाम काट्न लगाए। एउटी महिलालाई रुवाएर तिमीहरूको भलो हुने छैन भन्दै उनी रोइरहेकी थिइन्। केही बेर रुवावासी चलेपछि ओलीले कोइरालालाई भने, तपाईँको कुरा सुनियो कमरेड, अब चुप लाग्नुहोस्। तर कोइराला रोकिएनन्। नजिकै बसेका प्रतिनिधि र स्वयंसेवकले उनलाई थामथुम पारे। ओलीले बन्द सत्रको हलमै बसेर केन्द्रीय सदस्यमा दोहोरिएका व्यक्तिको नाम हटाए। त्यसमा सुभाष नेम्बाङ, ईश्वर पोखरेल, युवराज गेवाली र अष्टलक्ष्मी साक्यले ओलीलाई सघाए। उनीहरूले प्रतिनिधिको कुरा सुनेर ओलीलाई ब्रिफिङ गरे। कतिपय कुरा ओलीले ठाडै इन्कार गरे, कतिपय कुरा सुनेर सच्याए पनि। त्यही बेला ओलीले एमाले केन्द्रीय सदस्यको सूचीमा बालकृष्ण ढुङ्गेललाई समावेश गरेको घोषणा गरे। फ्लोरमा रहेका प्रतिनिधि भने ओलीको घोषणाले अचम्बित भए। ढुङ्गेल के आधारमा केन्द्रीय सदस्य भए? फ्लोरमा प्रतिनिधिले आपसमा कुरा गरे।
तर ओली समक्ष असन्तुष्टि लैजाने आँट कसैले गरेन। अध्यक्ष मण्डलकै सदस्य रहेको गोमा देवकोटाको नाम पनि केन्द्रीय सदस्यमा आएन। उनले अध्यक्ष ओलीसँग गुनासो गरिन्। ओलीले सल्लाहकार परिषदमा समेट्ने भनिदिए। उनी नाजवाफ भएर फर्किन्। राधा गेवालीको पनि केन्द्रीय सदस्यमा नाम नआएपछि ओली नजिक गोइन्द्र भनिन्, मैले तपाईँलाई निरन्तर सहयोग गरे बापतको पुरस्कार पाएँ कमरेड, केन्द्रीय सदस्यबाट मेरो नामै हटाइदिनुभयो। ओलीले गेवालीको कुरा सुनेको नसुनै गरिदिए। करिब एक घन्टाको समय लगाएर ओलीले केन्द्रीय सदस्यको सूची सच्याए अनि अन्तिम रूप दिए। ओलीले केन्द्रीय सदस्यको सूची सच्याइरहँदा सुभाष नेम्बाङको गतिविधि भने हतासिएको जस्तो देखिन्थ्यो। अध्यक्ष मण्डलका सदस्यहरू लालबाबु पण्डित, छविलाल विश्वकर्मा, भीम रावल चुपचाप बसिरहे। रावललाई बन्द सत्रको दबाव। केन्द्रीय सदस्यको सूचीलाई अन्तिम रूप दिएपछि ओलीले 19 जना पदाधिकारीको सूची प्रस्तुत गर्ने तयारी गरे। सूची प्रस्तुत गर्नुअघि उनले रावललाई उपाध्यक्ष बसेर सहयोग गर्न आग्रह गरेका थिए। रावलले ओलीको प्रस्ताव इन्कार गरे। ओलीले फेरि अध्यक्षको हैसियतले उपाध्यक्षमा बस्न रावललाई निर्देशन दिए। रावलले उम्मेदवारी दिने जवाफ फर्काए। त्यसपछि ओली माइकमा बोल्न थाले। उनले भने, सहमतिको यो सूची पेश गर्नुभन्दा अगाडि एकताको सन्देशका निम्ति धेरै परामर्श, धेरै प्रयास गरिएको छ। मैले लिस्ट तयार गर्दा कतिपय साथीहरूमा असहमति, असन्तुष्टि हुन स्वाभाविक कुरा हो, तर त्यसलाई बाहिर प्रकट गर्नु वा लिएर जानु वाञ्छनीय हुँदैन। मैले त्यसैका निम्ति कमरेड भीम रावललाई रिपिटेडली उपाध्यक्षमा बस्नुहोस् भने, उहाँले उपाध्यक्ष नबस्ने, अध्यक्षमै लड्ने र धेरै अघि बढिसकेको भन्ने कुरा रिपिटेडली राख्नु भएको छ र अहिलेसम्म पनि हामी कसैले पनि सम्झाउन सकिएन। मैले अन्तिममा बाध्य भएर यो पनि भने, म पार्टी अध्यक्षको हैसियतले तपाईँलाई उपाध्यक्षमा उम्मेदवारी हाल्न र उपाध्यक्ष भएर काम गर्न निर्देशन दिन्छु। उहाँले अझै पनि मानिरहनु भएको छैन। अब हामी सबैले सिँगै हलले भीम रावलजीलाई सबैको अभिमतभन्दा पृथक गएर उम्मेदवारी नदिनका निम्ति आग्रह गरौँ। ओलीले यति भनेपछि अधिकांश प्रतिनिधिले ओलीको पक्षमा नाराबाजी गरेका थिए। कतिपयले भीम रावलको पक्षमा नाराबाजी गरे। त्यसपछि ओलीले भने, रावलजी आफ्नो प्रतिक्रिया राख्नुहोस्, तपाईँ राम्ररी विचार गरेर भन्नुहोस्, म तपाईँको प्रतिक्रिया माइकमा सुन्न चाहन्छु। ओलीको आदेशपछि रावल पोडियमतर्फ गए। हलले उनका विरुद्धमा नाराबाजी गर्यो। रावल नबोली एकहोरो हलको तमासा हेरिरहे। ओलीले भने, रावलजी अगाडि बढ्नुहोस्। रावल अझै बोलेनन्। ओली फेरि बोले, तपाईँहरू एकछिन चुप बसिदिनुहोस्। हल केही शान्त भयो। बल्ल रावल बोल्न थाले। रावलले भने, म यो पार्टीप्रति प्रतिबद्ध छु। यो पार्टीका लागि धेरै दिनहरू दृढतापूर्वक व्यतीत गरेको छु। मलाई यसमा गौरव छ। जुन जुन बेला यो पार्टी विभाजनको चरणमा प्रवेश गर्न खोज्यो, त्यति बेला जोगाउन खटेको छु। आगामी दिनमा यो देशको सशक्त नेतृत्व गर्न सक्ने, यो देशको स्वाधीनता, स्वतन्त्रता, नेपाली जनताको समृद्धि, कसैको अगाडि नझुक्ने नेपालीहरूको गौरवलाई यो पार्टीले बोक्न सकोस् भन्ने मेरो अभिलाषा छ। मैले त्यति उद्देश्यबाट आजसम्म काम गर्दै आएको हुँ। पार्टीमा कहिलेकाहीँ नचाहँदा नचाहँदै विभिन्न प्रकारका अन्तर्विरोधहरू देखिए। ती अन्तर्विरोध हाम्रा खुसीका क्षणहरू थिएनन्। म कसको जिम्मेवारी, कसको दोष भनेर छुट्याउन चाहन्न, किनभने हामी भव्य महाधिवेशनको थलोमा आइपुग्दा कुनै घाउ कोट्याउन उपस्थित भइरहेका छैनौँ, यो मलाई थाहा छ। तर मैले यसबीचमा अध्यक्ष कमरेडसँग के कुरा गरेँ, अरू कमरेडसँग के कुरा गरेँ, त्यो पनि यहाँ उल्लेख गर्न चाहन्न। रात गएर बिहानी भइसकेको छ, कमरेडहरू सुत्न पाउनु भएको छैन। रातभरि नसुत्दाको असर कस्तो हुन्छ त्यो हामीले बुझेकै छौँ। म अहिले बोल्न चाहेको पनि थिइनँ। अध्यक्ष मण्डलका अध्यक्ष कमरेडले निर्देशन दिएपछि बोल्न उभिन बाध्य भएको हुँ। मैले विनम्रतापूर्वक भन्नुपर्छ, मैले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरिसकेको छु। म यति अगाडि बढिसकेको छु कि मलाई फर्किन गाह्रो छ। माफ गर्नुहोला, म अध्यक्ष पदमा उम्मेदवारी दिन्छु। यति भनेर रावलले आफ्नो भनाइ टुङ्गाए। हलमा फेरि होहल्ला भयो।
रावल विरुद्ध आवाज उठ्यो। केही प्रतिनिधिहरूले भनेको सुनियो, धेरै अघि बढिसके भनेको के हो? जवाफ चाहियो। कसका लागि अध्यक्षको उम्मेद्वार बन्न लागेको? एमालेको एक मात्रै अध्यक्ष केपी ओली हो। केपी ओली जिन्दाबाद। यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, काङ्ग्रेसले महाधिवेशनमा शक्ति प्रदर्शन नगर्ने। नेपाली काङ्ग्रेसले पार्टीको 14 केन्द्रीय महाधिवेशनमा शक्ति प्रदर्शन नगर्ने भएको छ। हालै चितवनमा सकिएको नेकपा एमालेको महाधिवेशनमा गाउँ सहरदेखि नेता कार्यकर्ता लगेर शक्ति प्रदर्शन गरिएको थियो, तर काङ्ग्रेसले महाधिवेशनलाई शक्ति प्रदर्शनका रूपमा अगाडि नलैजाने भएको छ। आज ललितपुरमा पत्रकारहरूसँग कुराकानी गर्दै प्रवक्ता विश्वप्रकाश शर्माले महाधिवेशन सरल हिसाबले गरिने बताएका छन्। महाधिवेशनमा लोकतान्त्रिक अभ्यास गरिने र नेताहरूको आलोचना गर्न पाइने उनले बताए। एमालेको महाधिवेशनतर्फ लक्षित गर्दै उनले कुनै नेतालाई पर्चा बाँड्नबाट रोक्ने जस्ता गतिविधि काङ्ग्रेसमा नहुने पनि प्रस्ट्याएका थिए। सौराहामा भएको एमाले महाधिवेशनमा अध्यक्षकै अर्का उम्मेद्वार भीम रावल लगायतको नाम समावेश गरेर भोट नहाल्ने सूची भन्दै मतदान स्थलमै वितरण गरेपछि विरोध भएको थियो। शर्माले काङ्ग्रेसमा भने नेतृत्वको विरोध र आलोचना गर्न पाइने पनि बताए। महाधिवेशन वा अरू बेला पनि काङ्ग्रेसमा नेतृत्वको आलोचना र विरोध गर्न पाइन्छ। भोट नहाल भन्ने, सूची वितरण गर्ने जस्ता क्रियाकलाप हुने छैनन् उनले भने। काङ्ग्रेसले महाधिवेशन प्रतिनिधि बाहेक अरू कार्यकर्तालाई बस रिजर्भ गरेर पनि काठमाडौँमा नउतार्ने दावी गरेको छ। महाधिवेशन भिर्कुटी मण्डपमा हुन्छ, त्यहाँ ठाउँको अवस्था हेरे पनि धेरै मानिस उपस्थित गराउने तयारी छैन भन्ने बुझ्नुपर्छ उनले भने। कोरोनाको अवस्थाले पनि धेरै भिडभाड गर्ने अहिले अवस्था छैन। काङ्ग्रेसले आजदेखि सातै प्रदेशमा प्रदेश अधिवेशन गर्दैछ।